हेलो वेलकम टु दिस भिडियो यो भिडियोमा चाहिँ थ्रीमा इन्ट्रान्स कसरी प्रिपेयर गर्ने भन्नेको लागि अलिक बढी युजफुल हुनसक्छ है त थ्रीमा है एक्जाम अस्तिको चाहिँ मैले एउटा मजाकको लागि फ्री भनेर बनाएको थिएँ आजको चाहिँ अलिक फ्री नै हो यो है अब इन्स्टिच्युट जानेहरूको लागि त इन्स्टिच्युटको वेबसाइटको सब्सक्रिप्सन पाइन्छ उनीहरूको बुक हुन्छ त्यो आफ्नो छँदैछ अब सेल्फ प्रिपेयर गर्नेको लागि त त्यो अलिक नहुनसक्छ नि त त्यसको लागि चाहिँ अब रिसोर्सहरू यो क्वेसन्सहरू अब यस्तो कुराहरू कहाँ खोज्ने भन्ने लाग्नसक्छ र कहाँ खोज्ने भन्दाखेरि कहाँबाट चाहिँ त्यो प्र्याक्टिस गर्ने कहाँबाट चाहिँ त्यो हेर्ने भन्दाखेरि चाहिँ यस्तो धेरै वेबसाइटहरू फ्रीमा भेटिन्छ धेरै भेटिन्छ त्यस्तै एउटा चाहिँ अलिक मलाई अलिक युजफुल लागेको है मलाई युजफुल लागेको चाहिँ म देखाउन जाँदैछु है त मैले गएर क्रोम खोलेँ है त क्रोममा गएर मैले नयाँ ट्याब एउटा खोलेँ ल यो ट्याबमा चाहिँ मैले गएर एड्रेस बारमा के टाइप गरेँ भन्दाखेरि topr.com ल मैले यो टाइप गरेपछि के आयो त यहाँनिर लगइन र साइनअप भन्ने अप्सन आयो र अब मैले अब लगइन छ भने मैले अगाडिको एकाउन्ट छ भने लगइन गर्ने भएँ साइनअप भनेको अब नयाँ एकाउन्ट बनाए बनाउने भएँ त्यसको लागि के गर्ने भयो नेपाल छँदैछ आफ्नो फोन मोबाइल नम्बर हान्नु पऱ्यो अब न मोबाइल नम्बर हानेपछि अब आफ्नो नाम हान्नु पऱ्यो त्यहाँपछि आफ्नो कुन को अब तिमीले एघारमा एघारको क्वेसन हेर्नुको लागि तिमीले एघार इन्टर गर्नु पऱ्यो यहाँ तिमीले बाह्रको क्वेसनहरू मात्रै भनौँ नभनौँ क्वेसन रिलेटेड भिडियोहरू त्यसको रिसोर्सहरू त्यो बुक्सहरू सब हेर्नु पऱ्यो भने एघारको बाह्रको हेर्नु पऱ्यो भने बाह्रको त्यस्तै अब गेट ओटिपी भन्छ त्यहाँपछि एउटा मोबाइलमा एउटा ओटिपी एउटा सानो 5-6 डिजिट कति नम्बर डिजिटको एउटा कोड आउँछ त्यो इन्टर गरेपछि तिमीले लगइन गऱ्यौ मैले चाहिँ अगाडि नै एकाउन्ट बनाएको थिएँ पोर नै बनाएको रहेछु अघि यसो हेर्दाखेरि यो लगइन गरिसकेपछि एउटा अलिकति इन्टरफेस फरक आउँछ topr.com मात्रै हान्दा र topr.com अनि यो /ask/यो यति हान्दाखेरि र topr.com मात्रै हान्दाको इन्टरफेस अलिकति फरक आउँछ त्यो चाहिँ मलाई थाहा भएन कसरी आउँछ यो एएसके हानेपछि चाहिँ अलिक इन्टरफेस अलिक सजिलो आउँछ भनौँ न मलाई चाहिँ सजिलो लाग्ने इन्टरफेस आउँछ अब मैले अहिले एघारको भनेर इनपुट गरेको छु जस्तो लाग्छ है मलाई यहाँ हेरौँ त एघारको भनेर एघारको इन्जिनियरिङ मेडिकल भनेर यहाँ इनपुट गरेको रहेछु अब म के गर्छु फिजिक्समा जान्छु अनि फिजिक्समा अब हाम्रो अब यो आइओईको सिलेबस हेर्दै गर्नुपर्छ है यसको सिलेबस र हाम्रो आइओईको अथवा यो एनइबीको सिलेबसमा कोही कोही कुरा धेरथोर हुनसक्छ त्यही भएर हामीले चाहिँ आइओईको अथवा एनइबीको कुनको लागि प्रिपेयर गर्दैछौँ त्यसैको सिलेबस हेर्दै गर्नुपर्ने हुन्छ र युनिट एन्ड मेजरमेन्ट भन्ने एघार कक्षामा फर्स्ट लेसनमै होला त्यसको लागि अब मैले त्यहाँ क्लिक गरेँ युनिट एन्ड मेजरमेन्ट भन्नेमा त्यसपछि यहाँ धेरै कुरा छ यहाँ के कुरा छ माइन्ड म्याप कन्सेप्ट फर्मुला यो के छ आफूलाई के चाहिन्छ त्यही अनुसारले हेर्नु पऱ्यो अब मैले प्र्याक्टिसको लागि के छ यहाँ प्र्याक्टिसको लागि क्वेसन छ जेई मेनको एडभान्सको निटको एम्सको के छँदैछ अब हामीलाई चाहिँ त्योभन्दा पनि यो इजी मिडियम भन्ने दुईवटा खाले क्वेसन हेर्दाखेरि हुन्छ होला पक्कै पनि यो हार्ड पनि अब हार्ड कस्तो छ त्यो त मलाई राम्रो थाहा भएन इजी क्वेसन र हार्ड क्वेसन के अरे इजी क्वेसन र मिडियम क्वेसन हामीले प्र्याक्टिस गऱ्यो भने पुग्छ एउटा च्याप्टरमा 300 र 600 जोड्दा भनेपछि 900 एउटा जति क्वेसन रहेछ अनि त्यत्रो प्र्याक्टिस गर्दा त कति हुन्छ त्यति गर्दाखेरि आइओईलाई अथवा आइओई सँगसँगै आइओएमलाई पनि पुग्छ यो इन्जिनियरिङ र मेडिकललाई इन्ट्रेन्सलाई त्यस्तै अब लर्नमा के छ लर्नमा भिडियोहरू छ यस्तो के सोल्युसन छ यहाँ धेरै कुरा पाइन्छ कि अब आफूलाई कति चाहिन्छ त्यही अनुसारले चाहिँ युज गर्नु पऱ्यो म्याथमा छ बायोलोजी छ यो म्याथमा छँदैछ अब यो कोही कोही कुरा एघारसँग हाम्रो नेपालकोसँग तलमाथि हुनसक्छ धेरथोर हुनसक्छ अब यहाँ चाहिँ यो बायोलोजीको लागि पनि छ कि यो इन्जिनियरिङ आइओईको लागि मात्रै भएन यो उता मेडिकल साइडकोले पनि युज गर्नु सक्ने भयो अब बायोलोजीको च्याप्टरहरू त मलाई राम्रो थाहा छैन अब त्यसपछि है त यहाँ तर फाइन्ड बुक सोल्युसन्स बुकको सोल्युसनहरू पनि भयो कि यहाँनिर बायोलोजीको केमिस्ट्रीको यो के सोल्युसन छँदैछ आफूलाई कुन कुन चाहिन्छ बुक्सहरू त्यही अनुसारले युज गर्नु पऱ्यो त्यस्तै अब यो त एघारको लागि भयो अब बाह्रकोमा के गर्ने त बाह्रको पनि क्वेसन त चाहियो नि त भनेर हेर्नुको लागि मैले यहाँ प्रोफाइलमा गएँ
र मैले अझै अब यहाँ नेरी क्लिक गर्ने भए त यहाँ नेरी क्लिक गर्ने भए त यहाँ नेरी क्लिक गर्ने भए भन्दै थिए म यहाँ क्लिक गरेपछि मैले अघि 11 मा त चुज गरेको थिएँ नि अब म 12 मा चुज गर्छु कि 12 मा चुज गरेपछि नेक्स्ट गर्छु म अब 12 मा साइन्स पढ्ने हो नि त हामीले साइन्स पछि साइन्स मा नेक्स्ट भयो त्यसपछि यो सिलेबस अब हामीले कुनको लागि प्रिपेयर गर्ने भनेर पनि यसले मोडिफाई गर्ने पनि अप्सन चाहिँ दिएको छ यहाँ नेरी अब हामीले यत्रो धेरै बोर्ड छ हैन हामीले मेन गरी सीबीएसई नै भन्दा पनि हुन्छ अब हाम्रो नेपालको बोर्ड त छैन त्यो सीबीएसई ले पुग्छ हामीले पुग्नु चाहिँ त्यति भए पुग्यो त्यो सिलेक्ट नगर्दा पनि भयो साइन्स पछि डाइरेक्ट यो कन्फर्म गर्दिनँ हुन्छ भित्र गएर सिलेक्ट नगरीकन अब म 12 को मा पुगे नि त 12 को मा डुबेल को इन्जिनियरिङ मेडिकल भन्ने मा पुगे त्यसपछि मैले के गर्ने त अब हेर्दा खेरि यहाँ नेरी म फिजिक्स मा गए भने 12 को च्याप्टरहरु छ यहाँ नेरी अब 12 को छ 12 को छ है ल अब उहाँ फेरि यो चाहिँ 12 चाहिँ उहाँको हुन सक्छ अब नेपालमा 12 को नहुनु पनि सक्छ यो अब तलमाथि मिसेको कोही कोहीहरु अथवा धेरै एउटै त्यही भएर त्यो चाहिँ आफैले विचार गर्नु पर्यो प्र्याक्टिसको लागि छँदैछ मिडियम क्वेशन हार्ड क्वेशन इजी क्वेशन यहाँ छँदैछ त्यस्तै नीट जेई सबको क्वेशन छ आफूले चाहिँ अब नीट जेई को धेरै हेर्नु परेन इजी र मिडियम गर्दा खेरि पुगी गयो अझ इजीले मात्रै पनि झन्नै पुग्न सक्छ अब नपुग्नु पनि सक्छ त्यही भएर आफूले जति धेरै प्र्याक्टिस गर्यो त्यति राम्रो हो आफूलाई इजी र मिडियम गर्दा हुन्छ त्यस्तै यहाँनिर धेरै कुरा अरू पनि के छँदैछ यहाँ बुकहरूको यो बुकको सोल्युसनहरू पनि छँदैछ त्यो आफूलाई चाहिन्छ भने हेर्न सकिन्छ अब चाहिँदैन भने ठिकै छ त्यो धेरै पढ्नु पनि परेन यसको भिडियो पनि कता थियो त यहाँ भिडियो भिडियोहरू पनि देखेको थिएँ मैले यता कतातिर मैले बिर्सेँ अब मैले चाहिँ यो एप युज गर्थेँ कि गर्दिनँ मैले चाहिँ यो वेबसाइट युज गरेँ गरिनँ मेरो बेलामा भन्दाखेरि मैले चाहिँ के गर्थेँ भने मैले यसरी नै अब मैले चाहिँ सेल्फ प्रिपेयर गरेको भन्दा पनि इन्स्टिच्युटको बुकहरू युज गरेको थिएँ स्विङ क्लासहरू लिएको थिएँ त्यही भएर मैले यही मात्रै युज गरिनँ मैले चाहिँ कसरी युज गर्थेँ भन्दाखेरि यसरी गर्थेँ त म देखाउँछु यो चाहिँ मैले इन्स्टिच्युटको बुकबाट क्वेसन हेर्थेँ इन्स्टिच्युटको बुकबाट क्वेसन हेर्थेँ नि त ल कसरी हेर्थेँ भन्दाखेरि यहाँनिर क्वेसन छ है भयो त यहाँ ल सपोज यहाँनिर यो क्वेसन भयो त यो चाहिँ मैले अस्ति विद्यार्थीलाई पढाउनलाई पिडिएफ बनाएको थिएँ ल क्वेसन चाहिँ म टाइप गर्थेँ भनौँ न यहाँ त कपी गर्ने मसँग थियो र उहाँ चाहिँ म टाइप गर्थेँ टाइप गरेर म के गर्थेँ भन्दाखेरि अब यहाँ आएर यसो कन्ट्रोल भी गरेर टाइप गर्थेँ भनौँ न अहिले पो कन्ट्रोल भी गरेँ त हो यस्तो कन्ट्रोल यो खोजिसकेपछि इन्टर गरिसकेपछि यी यस्तो यहाँ टपर डट कमको यहाँनिर आएको छ यहाँनिर यहाँ हो यस्तो अब जुनको आउँछ त्यसैको यो टपर डट कमको पनि धेरै आउँथ्यो मैले सल्भ गर्दाखेरि यस्तो क्वेसनहरू भेटिन्छ यहाँनिर यहाँ अब सोल्युसन यहाँ तलतिर छ अब यस्तो यस्तो धेरै हुन्छ है यस्तै गर्दाखेरि यहाँ बाइजुल्सको पनि छ डाउट नटको पनि छ हो यो म डाउट नटको पनि धेरै युज गर्थेँ अनि डाउट नटमा चाहिँ के हुन्थ्यो भन्दाखेरि भिडियो सोल्युसन देख्थेँ कि भिडियो सोल्युसन भिडियो सोल्युसन भएकोले म चाहिँ बडी युज गर्थेँ भनौँ न अनि यो अरू पनि हुन्छ ब्रेनली डट कमहरू भन्ने पनि यो धेरैवटा यस्तो वेबसाइट हुन्छ म चाहिँ यसरी यो सर्च बारमा इन्टर हाने के अरे क्वेसन इन्टर गरिसकेपछि सर्च बारमा इन्टर गरिसकेपछि त्यहाँनिर सोल्युसन आउँथ्यो जुन जुनको त्यही त्यहीको हेर्थेँ कि म अब आफूलाई नआएको नआएको क्वेसन चाहिँ म सर्च गर्थेँ सबै सर्च गरेर सक्दिनँ थिएँ सकिन्छ भने त्यसरी है इन्स्टिच्युटको आफूलाई नआएको क्वेसनहरू मलाई पनि भाइ बहिनीले सोधिरहेको छ अनि म चाहिँ यता सो खोजन भनेर भन्छु मलाई पत्याउँदै पत्याउँदिनँ अनि मलाई क्वेसन टाइप गर्दै भनेर म भन्छु अनि उनीहरूले टाइप गर्दैछ अनि म यता सर्च खोजेर लिङ्क पठाइदिन्छु कि हो यो चाहिँ आफै पनि खोजेर गर्न सकिन्छ यहीँ आफूले प्र्याक्टिस गर्नु पनि मिल्छ कि यो डबर डट कमको यो कुन च्याप्टर गर्छ 12 को फिजिक्सको न्युक्लियाईको न्युक्लियर रियाक्सनको ड्युटेरम के यो क्वेसन न्युक्लियर रियाक्सन्स भन्ने च्याप्टरबाट रहेछ यो क्वेसन आएको यहाँ तलतिर भिडियोको एक्सप्लेनेसन पनि रहेछ त्यस्तै अरू अरू पनि छँदैछ यहाँनिर यहाँ अर्को फेरि त्यसैको यहाँको कुन अप्सन चाहिँ थाहा भएन रङ कि राइट पनि यहाँ आइगयो सोल्युसन पनि यहाँ तलतिर छँदैछ कोही कोही बेला यो सोल्युसनहरू पनि रङ चाहिँ हुनसक्छ त्यो चाहिँ रङ अब हुनसक्छ कोही कोही एक दुईवटा आइओ इन्ट्रान्समै त रङ क्वेसन आउँछ एक दुईवटा यस्तोमा पनि रङ हुनु कुनै ठुलो कुरा भएन
र यो चाहिँ म अहिले पनि यहाँ एउटा वेबसाइटमा क्वेशनहरु रिभ्यु गर्दा फेरि म युज गरिराखेको हुन्छु यहाँ नेरी म क्वेशनहरु रिभ्यु गर्दा फेरि म युज गरिराखेको हुन्छु अनि अब आफ्नो यो रङ राइट यहाँ हेर्न सकिन्छ नि त यसरी है अनि के भयो त अब यसरी पढ्दा खेरि चाहिँ आफूले धेरै यताउता खोज्ने कुद्ने दौडधुप गर्नुपर्ने अलिकति आफूलाई कन्फ्युजन हुन सक्छ त्यही भएर इन्स्टिट्युट जाँदा खेरि चाहिँ अलिकति उनीहरूले अर्गनाइज तरिकामा यति यति पढ भनेर अलिकति सजिलो पारिदिन्छ त्यति हो आफै गर्दा चाहिँ अलिक बढी आफूले मेहनत गर्नुपर्ने हुन्छ कि आफूले अब यताउता शब्दहरू खोज्नुपर्ने हुन्छ नि त त्यही भएर आफूले अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ त्यही भएर इन्स्टिट्युट जाँदाको फाइदा भनेको त्यही उनीहरूले अलिक अर्गनाइज तरिकाले पढाइदिन्छ अब यसो गरेर पनि पढ्नु सकिन्छ तर यहाँनिर चाहिँ क्वेसनहरू अलिक बढी लेभलको हुनसक्छ किनकि इन्डियाको अब आइआइटी यता चाहिँको प्रिपेयरको सिलेबस लगाएपछि अलिकति यताको हार्ड पनि हुनसक्छ हाम्रो भन्दा तर त्यतिको इजी र मिडियमहरू सल्भ गर्यो भने भइहाल्छ सबै अब यहाँ धेरै कुरा छ कि यो मैले पनि एक्सप्लोर गरेकै छैन यो सबै कुरा चाहिँ के छ भनेर यहाँ धेरै कुरा छ कि यहाँ टेक्स्ट बुकहरू पनि छ यहाँ टेक्स्ट बुक यहीँ टेक्स्ट बुकहरू अब आफूलाई चाहिन्छ भने हेर्नु सकिन्छ टेक्स्ट बुक पनि छ यहाँनिर के छ खोइ यहाँ मलाई त सबै थाहा पनि छैन आफूलाई जस यहाँनिर क्वेसनहरू चाहिँ धेरै छ कि आफूलाई चाहिने भन्दा यस्तै कुराको त मैले पनि मेरो बेलामा इन्ट्रान्स प्रिपेयर गर्दाखेरि वेबसाइटमा मात्रै 20,000 जति क्वेसन सल्भ गरेको थिएँ अनि बुक्सको पनि हिसाब गर्दाखेरि 30,000 जति भएको थियो होला भनेपछि 50,000 जति मैले क्वेसन सल्भ गरेको थिएँ होला कि जम्मै गर्दाखेरि त्यो 20,000 त तिनीहरू वेबसाइटमै देखाएको थियो अनि बुक्सको फाल्टै सल्भ गरेको हेर्दाखेरि त्यत्रो बुक्समा थियो 30,000 त झन्नै गरियो होला अनि दुइटा मिसाउँदा 50,000 जति त मिस्यो होला त्यस्तै गर्दाखेरि यहाँ पनि आफूले धेरै सकेसम्म धेरै प्र्याक्टिसहरू गर्नुपऱ्यो पहिले चाहिँ पढेर पहिले आफ्नो कन्सेप्ट क्लियर गरेर त्यहाँपछि क्वेसनहरू प्र्याक्टिस गर्नुपऱ्यो जति धेरै प्र्याक्टिस त्यति सजिलो है त ल यो अब यो त टपर डट कममा भयो यस्तो डाउट नटहरू पनि छ यस्तै यो ब्रेनली डट कम भन्ने यो के छँदैछ यो आफूले एक्सप्लोर गर्नु सक्छ हो यो चाहिँ अब मैले यो अझै पनि युज गरिराख्ने भएकोले मैले चाहिँ यो भनेको डाउट नट पनि छ म डाउट नटमा पनि धेरै भन्दा धेरै भिडियो सल्युसन हेर्थेँ कि त्यहाँनिर चाहिँ म यस्तो क्वेसन टाइप गर्थेँ यहाँनिर अब सर्च बारमा अनि टाइप गरेपछि त्यसको भिडियो सल्युसनहरू आउँथ्यो भनौँ न अनि छ भने म हेरिहाल्थेँ छैन भने ठिकै छ भएको म हेरिहाल्थेँ यता यहाँ यहाँ कुनको यो चाहिँ थाहा भएन त्यस डाउट नट एपकै रहेछ डाउट नट युट्युब च्यानलको रहेछ म त्यो युज गर्थेँ भनौँ न डाउट नट च्यानल धेरै हेर्थेँ म त्यतिखेर है अब त्यही मात्रै छ भन्ने हुँदैन त्यस्तो धेरै अरू पनि छ यो चाहिँ मैले युज गरेको भएर मैले यसो भनिदिएको भनौँ न अरूलाई अब आफूले एक्सपिरियन्स गरेको कुरा भनिदिउँ न भनेर है त सेल्फ प्रिपेयर गरेर पनि यसरी यतातिर आफ्नो बुक्सहरूबाट गर्न सकिन्छ इन्स्टिट्युट जानैपर्छ भन्ने हुँदैन इन्स्टिट्युट गयो भने चाहिँ के हुन्छ अलिक सजिलो हुन्छ के कुरा सजिलो हुन्छ भन्दाखेरि अर्गनाइज तरिकाले यो यो पढ्ने यति पढ्ने भन्न अलिकति मिलाइदिएको हुन्छ नि त उनीहरूको सिलेबस पनि त्यही अनुसारले प्रिपेयर गरेको हुन्छ यसमा चाहिँ अलिक कोही कुरा अलिक बढी हुनसक्छ कोही कुरा यसमा अलिक कम हुनसक्छ ल ठिक छ है त हस् त धन्यवाद